I have started recording. Okay, now you cannot minimize when you are recording the meeting. Okay, that is fine. I'll share the screen. Fix it. So we are here. I'm going to part continue. Let's continue from here. So यहाँसम्म सबैलाई clear होला? केही doubt भयो भने you can ask me now or you can ask me later on. एकचोटि आफू पनि हेर. So there is another page called login page. Hey, okay, first to start this server, you have to write this npm start command, right? After that, this server npm server node server will start, and your project will be live on port 3000. Use a default port to React port 3000, Angular 4200. Okay. If you go to login, I can see some error here. Your error, it will be fixed soon. पहिला म यो डिजाइनमा कुरा गर्छु. So यो चाहिँ login page हो. यसमा पनि केही छैन. I just copied this also from Bootstrap. If you go here, there is a login page. कहीँ त छ, कहीँ छ. So examples, Bootstrap examples में login page. So yes, I just copied this code. यसको सबै कोड मैले कपी गरे हो. I just replaced the icon by Dow campus logo. अरु same to same छ. अनि अलिकति मैले width बढाइदिए. थोरै CSS युज गरेर थोरै कस्टमाइज गरे. खासै कस्टमाइज पनि गरे छैन मैले यसलाई. थोरै CSS कहीँ मैले CSS हरु दिए. थोरै यसलाई ठुलो बनाइदिए मैले, त्यति नै हो. अरु केही गरेको छैन. सायद यो म्याक्स विथहरु यो बढाइदिए होला मैले. यो जति बढायो विथ चाहिँ 100% राखिदिएपछि यसले 100% लिने भयो. म्याक्स विथ चाहिँ 500 पिक्सल हरे क्या. ट्रिक्स हेर न. विथ 100%, 100% विथले अनि म्याक्सिमम चाहिँ 500 सम्म जा भनेपछि यसले 550 लिने भयो है. यहाँ मैले 900 पिक्सल भन्दै भने 900 लिने भयो. म्याक्स विथ मैले म्याक्स विथ दिएन भने नि यसले चाहिँ 100% लिने भयो. विथ मैले दिएको छु 100% लिने भयो. म विथ हैन यो म्याक्स विथहरु म गर्दिन सर भन्छु भने विथ 50% जति देऊ नि त. यसरी गर्दा पनि हुन्छ. यो सीएस लिमिट लर्न गर्नुपर्छ है. कति दिन्छौ? घटाउँछौ कि बढाउँछौ कि? मैले चाहिँ के गरे भने सिम्पल विथ 100% दिए अनि यसको म्याक्सिमम विथ फेरि घटाइदिए के. 100% पनि लि तर 900 पिक्सलको 100% लि. 100% लि 500 पिक्सलको 100% लि भनेको के. यो जसरी पनि प्ले अराउन्ड गर्दा हुन्छ है. अनि ओके हल्का डिस्टर्बेन्स आइरहेछ कसैकोबाट. म्युट गरेर ल आफूलाई. ओके. यो टेक्स्ट सेन्टर नगरेको के हुन्थ्यो? यो टेक्स्ट सेन्टरले के गर्छ? सबै थोरै सेन्टरमा ल्याउने काम गर्छ. अघि पनि हामीले हेरेका छौँ टेक्स्ट सेन्टरले सेन्टरमा ल्याउने काम गर्छ. यो आइकनलाई मैले टेक्स्ट सेन्टरमा राखिदिएको छु. यो आइकनलाई है. यो अरु सबै फर्म भित्र आउने भइहाल्यो. सबै फर्म भित्र आउने भइहाल्यो. यहाँ हेर्यो भने यहीँबाट डाइरेक्ट कोडबाटै हेर्दा पनि भयो. हामीले इन्स्पेक्ट गरेर पनि HTML CSS हेर्न सक्छौं. जस्तो लगइन पेजलाई मैले हेरे भने यहाँ साइन इन छ. यो क्लासले चाहिँ यसलाई एक ठाउँ बाँधेको छ. जस्तो मैले यो क्लास हटाइदिए भने के हुन्छ? यो एकदम तितर बितर भयो क्या. यो एकदम तितर बितर भयो. क्लासलाई मैले राखेँ. यो फर्म साइन इनको CSS लगइन पेजको CSS होला कतै. मैले CSS मा राखेको होला. फर्म साइन इनले के गरेको छ यहाँ हेर. म्याक्स विथ प्याडिङ मार्जिन अटो दिएको छ. हेर प्ले अराउन्ड गर. इफ यु जस्ट
डोन्ट डु मार्जिन अटो मार्जिन गर्न भने यो लेफ्टतिर जाने भयो। यो मार्जिन अटो भनेको यसको लेफ्ट राइट चाहिँ अटो मार्जिन दिनु भनेको क्या। मार्जिनमा चाहिँ के हुन्छ, मार्जिनमा 4वटा प्रपर्टी हुन्छ, लेफ्ट, टप, राइट, बटम, लेफ्ट, यो 4वटा प्रपर्टी हुन्छ। यो 4वटा प्रपर्टीलाई अटो गरेको भनेको सबैतिर इक्वल दे मार्जिन भनेर दिएको हो। यसले यसरी लियो है। अनि यो नगरेर म मार्जिन चाहिँ लेफ्ट 500 पिक्सल गर्छु भनेर हेऱ्यो भने पनि भयो। अलिकति यो यतातिर गइदियो होइन, मार्जिन लेफ्ट लियो। तर यसरी गर्दाखेरि एउटा के नराम्रो हुन्छ, यसरी पनि भयो, बट ब्याड थिङ इज कुनै काहीँ स्क्रिन अनुसार यो चेन्ज भइदिँदैन क्या। जस्तो स्क्रिनमा नि 500 पिक्सल लेफ्ट लिनु खोज्छ, जस्तो मोबाइल भ्यूमा गयो भने यसले यतापट्टि चाहिँ लिन खोज्यो क्या। यो अटो भएन भने चाहिँ यो अटोमेटिकल्ली यो चेन्ज हुँदैन। यो त्यही भएर यसरी रिजिट मार्जिनहरू दिनु हुँदैन क्या, फिक्स मार्जिनहरू दिनु हुँदैन। सकभर अटो अरू पनि हुन्छन् स्टाइल यसको मार्जिनहरू हेरेर, कन्टेनर हेरेर कुनै कुनै कन्टेनरलाई अटो, कुनै कुनैलाई फिक्स दिँदा पनि हुन्छ। अटो भएपछि यसले आफै छ भने लिन्छ, छैन भने लिँदैन। स्क्रिनै छैन त्यत्रो ठुलो, अनि किन लिनु पर्यो, कुनैमा लिन्छ कुनैमा लिँदैन होइन। यु क्यान गेट राइट। सो यो अटो दिएको हो है। अनि यहाँ म्याक्स विथ दिएको छ, मैले यहाँ विथ किन दिइनँ, यहाँ म्याक्स विथ किन दिएँ भने म्याक्सिमम चाहिँ 500 पिक्सल दिनु है भनेको यो फर्मलाई, म्याक्सिमम। तर यो त यो मोबाइल भ्यू हेर त, यो त 320 को मात्रै छ नि त। सो म्याक्सिमम पो 500 लिनु भनेको त, 500 छैन भने जति छ त्यति लिन्छ नि। 320 छ, 320 लियो है। यहाँ हेर, मैले यहाँ विथ दिने भने गडबडी हुन्छ, विथ दिने भने गडबडी हुन्छ। यो मोबाइलमा राम्रो आउँदैन, यो कता कता आउट अफ फोकस, यो बाहिर गयो क्या। 500 मोबाइलको जम्मा 320 को छ यसको, यो यहाँदेखि यहाँसम्मको होइन। विथ मैले दिएको छु 500, अनि त्यही भएर यहाँ चाहिँ म्याक्स विथ दिएको। म्याक्स विथ त्यो ट्रिक्सहरू, सिएचएसको ट्रिक्सहरू तिमीले लर्न गर्नुपर्छ। म्याक्स चाहिँ दिने 500, म्याक्सिमम चाहिँ 500 सम्म जा भनेको। तर 500 छैन भने उसले आफै एडजस्ट गर्छ। ओके। अनि अर्को अझै एउटा कुरा, यहाँ अझै सिएसएसमा अझै एउटा ट्रिक यहाँ मैले अघि मेन्सन गरेको थिएँ। मैले लगइन सिएसएस कहाँ छ फेरि, सिएसएस ओके, लगइन सिएसएस यहाँनिर जस्तो मैले यो विथ म्याक्स विथ नदिएको भए नि, विथ 50% मात्रै दिएको भए ठिकै आउँथ्यो होइन। तर मोबाइल भ्यूमा चाहिँ अलिकति इट वन्ट लुक गुड। यहाँ ठिकै छ 50% आयो ठुलो स्क्रिनमा, तर मोबाइलमा पनि 50% आइदिने भयो क्या। आई डोन्ट वान्ट दिस होइन। यत्रो सानो स्क्रिन छ नि त्यसमा पनि 50% आइदिनु त, इट्स नट गुड। द्याट्स वाइ विथ 100 दिएर, विथ 100 म्याक्स चाहिँ 500 सम्म जाओस् भनेको क्या। मोबाइलमा आफै एडजस्ट गर्छ यति गरेपछि, बुझ्यौ। सो यो डिजाइन गर्दाखेरि त मोबाइल भ्यू पनि कहिलेकाहीँ किप इन माइन्ड गर्नुपर्छ है। सकिँदैन भने छोडिदेऊ, मिनिमम आई एम नट द्याट गुड लिएर। अहिले प्रोजेक्टमा तिमीहरूलाई त्यत्रो टेन्सन त पर्दैन, मोबाइल भ्यू हेरिरहनु पर्दैन। ल्यापटपमा राम्रो देखियो भने द्याट इज अल्सो गुड इनफ, बट देयर आर सम ट्रिक्स लाइक द्याट, यु हेभ टु लर्न द ट्रिक्स। ओके। अब यहाँ अब एररको कुरा आउँछ। अब म एररमा जान्छु। यहाँ एरर देखिरहेको छ। यो एरर किनभने मैले यहाँ ब्याकएन्ड चाहिँ कन्फिगर गरेको छु यो प्रोजेक्टमा, तर ब्याकएन्ड चाहिँ अहिले अफ छ। ब्याकएन्डको रूपमा मैले जेसन सर्भर युज गरेको छु, जुन चाहिँ अहिले अफ छ। त्यस कारणले डाटा नपाए त्यसको एरर दिइरहेको है। I have a backend server that is running in port 3001. I need to have, यो छैन त्यस कारणले एरर दिइरहेछ है। यो के हुन्छ भने लगइन पेज लोड भयो है, लगइन पेज लोड भयो, यो रेन्डर भयो, यो तलतिर यो सबै रेन्डर भयो। रेन्डर भइसकेपछि यहाँ मैले केही फङ्सनहरू बनाएँ है, केही फङ्सनहरू बनाएको छु। जस्तो एउटा कन्स्टेन्ट बनाएँ। ओके, माथिबाटै जाउँ। फेलियर, केही फेलियर भयो भने यो कल हुन्छ, फेलियर कल हुन्छ। एउटा युजर डाटा भनेर एउटा मैले एउटा भेरिएबल बनाएँ है। कुनै पनि यदि अपडेट हुनेवाला भेरिएबल, जस्तो युजर डाटामा चाहिँ म युजरको इन्फर्मेसनहरू ल्याएर
राख्छु यो इट्स अपडेटेबल त्यस्तोलाई हामी यसरी कन्स्ट गर्छौं यो ठुलो ब्र्याकेटमा इन्कर्पोरेट गर्छौं बिचमा राख्छौं त्यसपछि भेरिएबल अनि त्यसको चाहिँ सेटर मेथड जावामा चाहिँ सेटर मेथड सेट युजर डाटा यसलाई सेट गर्ने एउटा सेटर मेथड राखेको मात्र इट्स अ फंक्सन है सेटर इट्स अ फंक्सन सेट युजर डाटा इज अ फंक्सन युजर डाटा इज अ भेरिएबल अनि यसमा चाहिँ युज स्टेट भनेर हामीले यसलाई इनिशियलाइज गर्यौं एउटा स्टेट दियौं इनिशियली दिस इज एम्प्टी है अब युज इफेक्ट भन्ने एउटा हुक छ रियाक्टको युजिङ दिस वी क्यान फेच डाटा फ्रम द सर्भर सो फेच गर्यौं लोकल होस्ट 3001 जावामा हामी नर्मली 8080 पोर्ट हुन्छ हाम्रो हैन त्यसमा कुनै युजर्स भन्ने होला तिमीले कन्ट्रोलर्सहरु हेरेकोला जावामा यो जस्ट पाथ हो पाथ टु दिस डेटा यसरी पाथ यो युजर्स भन्ने पाथलाई हिट गर्दा ब्याक एन्डले सपोज गिभ सम डेटा सो दैट डेटा इज कमिङ एज response.json है अहिले मैले यहाँ 3001 नै राख्दै दिस इज जस्ट अ पोर्ट अफ द ब्याक एन्ड 3000 is your front end port or you can just have 4000 confusion हुन्छ नि 4000 is your back end port है रेस्पोन्सलाई देन गर्नुपर्छ अनि रिटर्न गर्नुपर्छ जेसनमा फेरि त्यो रिटर्न भएको जेसनलाई फेरि देन गरेर एक्सट्र्याक्ट गर्ने डाटामा त्यो एक्सट्र्याक्ट गरेको डाटालाई चाहिँ सेट युजर डाटा गर्ने के यो देन यो दुईचोटी देन गर्नुपर्छ के यो पहिला चाहिँ रेस्पोन्सलाई जेसनमा कन्भर्ट गर्ने फेरि देन लाउने फेरि डाटामा कन्भर्ट गर्ने यो खासमा एउटा प्रमिस रिटर्न हुन्छ क्या ब्याकएन्डमा जब डाटा फेच गरिन्छ नि एउटा प्रमिस आउँछ त्यो प्रमिसलाई देन गरेपछि त्यो प्रमिस भित्रको डाटा आउँछ त्यो डाटा चाहिँ त्यो डाटालाई चाहिँ जेसनमा कन्भर्ट गर्नुपर्छ पहिला यसले चाहिँ रेस्पोन्सलाई जेसनमा कन्भर्ट गरिदियो जेसन जाभास्क्रिप्ट अब्जेक्टमा कन्भर्ट गरिदियो त्यो अब्जेक्टबाट फेरि डाटा निकाल्नु पर्यो भने फेरि अर्को देन गरेपछि त्यहाँबाट डाटा आउँछ त्यो डाटालाई हामीले सेट गरिदिएको हो त्यो सेट गरेपछि यो युजर डाटामा चाहिँ त्यो युजर्सहरुको अब्जेक्ट आएर बसेको हो है यो चाहिँ फर्स्ट एउटा यो युज इफेक्ट हुक लागेको हो है it will get called and it will call this function right when the page loads it will automatically call it okay अब यो मैले किन यसो गरेको भने नि युजर्सहरु किन ल्याएको भने सो when I hit sign in button युजरको आईडी पासवर्ड यहाँबाट त हिट गर्छौ नि त त्यो चाहिँ मेरो डाटाबेससँग म्याच गर्छ कि गर्दैन त्यो चेक गर्नको लागि युजरहरु ल्याएर राखेको हो है ओके मेरो जेसन सर्भर स्टार्ट गरेर हेर्छु एकचोटी म यो एरर आफै गइहाल्छ रिडमीमा गयो भने यहाँ पोर्ट मेन्सन गरेको छु दिस इज माइ जेसन सर्भर यसलाई मैले 4000 बनाइदिए यहाँ एउटा अझै ट्याब ओपन गर्ने सो दिस इज द ब्याक एन्ड पोर्ट व्हाट इट विल डु इज एउटा जेसन सर्भर जाभास्क्रिप्ट अब्जेक्टलाई वाच गर्ने एउटा सर्भर रन हुन्छ त्यो कहाँ छ डाटा भन्ने डाइरेक्टरीमा db.json भन्ने फाइलमा छ डाटा भन्ने डाइरेक्टरी यहाँ छ यहाँ छ यहाँ युजर्सहरु छ राइट यो युजर्स चाहिँ लोड हुन्छ के मेमोरीमा अब ल मैले रन गर्ने सो यहाँ युजर्स लेभल सेक्सन भनेर यसले एन्ड पोइन्टहरु बनाइदियो युजर्स लेभल सेक्सन तीनटा एन्ड पोइन्ट बनायो सो युजर्स छ म यसलाई यो पेजलाई फेरि सेभ गर्छु यो वेब पेजलाई म रिफ्रेश गर्छु है यसले युजर्सहरु ल्याउँछ कि ल्याउँदैन रहेछ नेटवर्क ट्याबमा जाउँ है त यहाँ हेरौँ है त यहाँ हेर पहिला फेल्ड भइरहेको थियो नेटवर्क ट्याबमा हेर्यो भने यु क्यान सी व्हाट इज बीइङ हिट यो फेल भइरहेको थियो अब अहिले के भयो सक्सेस मेथड के गेट मेथड रिक्वेस्ट मेथड गेट सक्सेस भयो 200 पिन सक्सेस यसको रेस्पोन्स हेरौँ आई क्यान सी 2 युजर डेटा है यो हाम्रो ब्याकएन्ड लोकल होस्ट 4000 पोर्टमा युजर्स यो चलिरहेको छ हाम्रो ब्याकएन्ड यहाँ चलिरहेछ है सो यो डेटा चाहिँ हामीले ल्यायौं हाम्रो यो प्रोजेक्टमा
हाम्रो यो पेजमा हामीले यो डेटालाई ल्यायौं. How we are calling it? We are using use effect hook to call it. यो fetch भन्ने एउटा फंक्सन छ. त्यो fetch फंक्सनले fetch गरिदिन्छ डाटालाई. हामीले सेट पनि गर्यौं. If you want to log it, you can still log it. कन्सोलमा हेर्न पर्यो डाटालाई भने you can just log it. यहीँबाट लग गर. console.log response कस्तो आउँदो रहेछ त्यो पनि you can log. अर्को पनि log you can do. डाटालाई पनि लग गरेर हेर. You can some error sir. Okay, response is not defined. Oh, you cannot log response like this directly. You should be able to define गरेको छैन, त्यसकारणले लग गर्न सक्दै मिल्दैन कि के हो रेस्पोन्सलाई. ओके ओके, यसलाई यसो गरौँ, response.json गरौँ न त. यो JSON लाई त लग गर्न मिल्छ नि त. Okay, maybe something is wrong. LSPONSE response is not defined. Should be able to log. I'm not sure why. ठिक छ, म डेटालाई मात्रै लग गरेर हेर्छु है. Still I am getting the same error. Response is not defined. Oh, here I have to write data. Oh, okay. गलत के भयो मैले बुझेँ. We can log response, but here I have to log data है. Response छैन नि त यो ब्लकमा, यो कोड ब्लकमा. I just copy pasted and because of that we are seeing the error. We can log response, we can log data. अब हेरौँ हाम्रो कन्सोलमा you can see response यस्तो आएको रहेछ. यसरी रेस्पोन्समा अब यो हेडर्सहरु के स्ट्याटसहरु, this is not data है, यो चाहिँ ब्याकएन्ड रेस्पोन्स हो. So we have to extract data from it. So यो रेस्पोन्सलाई रिटर्न गर्यौं र फेरि त्यहाँबाट चाहिँ डेटा हामीले लियौं के. नेक्स्टमा चाहिँ हामीले डेटा लियौं र we have actual data. यो रेस्पोन्समै छ डेटा, रेस्पोन्सको बडीमा होला डेटा. त्यो बडीबाट डेटा एक्सट्र्याक्ट गर्नलाई चाहिँ देन गरेको है. है, we cannot see here यो लगमा यो रेस्पोन्सको बडी देखिरहेको छैन, तर you are getting right. यो एउटा रेस्पोन्स हो. यसमा चाहिँ हेडरहरु के मम्बो जम्बो धेरैवटा छ. सो यसलाई पहिला जेसन मा कन्भर्ट गर्यो. जेसन मा कन्भर्ट गरेर चाहिँ फेरि त्यहाँबाट डेटा निकाल्यो. यसलाई जेसन बनाएर एकचोटी लग फेरि गरेर हेरौँ. रेस्पोन्सलाई फेरि लग गर्नु, फेरि एरर भन्छ कि के हो. यसलाई लग गर्न चाहिँ दिदैन रहेछ कि के हो. जेसन cannot execute JSON on response. Okay, त्यो बडी रिड मोडमा छ. मैले यसलाई मोडिफाई गर्न खोजे जस्तो लागेछ यसलाई. एनीवे, यु गट इट राइट. रेस्पोन्सलाई हामी जेसन मा कन्भर्ट गर्यौं, त्यसपछि त्यसलाई रिटर्न गर्यौं, त्यसपछि त्यसलाई सेट युजर डेटा भन्ने एउटा सेट र कल गर्यौं. यसले चाहिँ के गरिदिन्छ भने यो डेटालाई चाहिँ युजर डेटामा लगेर राखिदिन्छ क्या. दिस डेटा यसो गर्दा पनि हुन्थ्यो. यहाँ युजर डेटा भेरिएबल राख्दा पनि हुन्थ्यो. यु आर जस्ट सेटिङ युजर डेटा or you are just setting data, whatever. This is just data is a value that is coming from response body, and you are using set user data function to set this user data. This is how you set data in React. This is one way to set data from response, right? This is very common practice in React. Okay. यसले के गर्दिन्छ भने अब यो युजर डेटामा भ्यालु अपडेट गरिदिन्छ, लेटेस्ट भ्यालु. सो अब तलतिर जाउँ. I have form. सो फर्ममा चाहिँ अन सबमिट भन्ने एउटा एट्रिब्युट हुन्छ. त्यो अन सबमिट गर्दा चाहिँ के गर्ने, फर्म सबमिट गर्दा ह्यान्डल सबमिट भन्ने फंक्सनलाई कल गर्ने र ह्यान्डल सबमिटमा यो अन सबमिटलाई पास गर्ने. यो this is a way of handling form while using a form handler. एउटा मैले एक्सटर्नल लाइब्रेरी युज गरेको छु to handle form. React form होला कतै. This is the way how
टु ह्यान्डल फर्म रियाक्ट हुक्स फर्म भन्ने एउटा लाइब्रेरी छ त्यसमा चाहिँ यो फलो गर्नुपर्छ है फर्म सबमिट गर्दा यो प्रोसिजर फलो गर्नुपर्छ है यो अन सबमिट भनेको चाहिँ फंक्सन हो ह्यान्डल सबमिट भनेको एउटा फंक्सन हो यो चाहिँ लाइब्रेरीमै छ यो युज फर्म त्यही रियाक्ट हुकबाट आएको ह्यान्डल सबमिट चाहिँ सबमिट ह्यान्डल गर्ने एउटा अब्जेक्ट हो भनौँ न सो or it's a function, right? This is a function that handles the form submit. It is in the library of React. Just the handle submit say you library में छ क्या? I am not creating this handle submit. You already छ. Handle submit like handle submit भन्ने फंक्सनलाई कल गर्नुपर्छ र त्यहाँ अन सबमिट पास गरिदिनुपर्छ अन सबमिट भनेको यो हो हामीले बनाएको कस्टम फंक्सन चाहिँ हामी यो फंक्सनलाई चाहिँ यो ह्यान्डल सबमिट भित्र पास गर्दैछौँ क्या त्यसरी बुझ न रियाक्टको लाइब्रेरी दिँदैछु यो अन सबमिट चाहिँ ल यो हो मेरो अन सबमिट यो हो आई एम सबमिटिङ टु यु भनेर हामीले ह्यान्डल सबमिटलाई अन सबमिट पास गर्दैछौँ है अन सबमिटमा के अनि अन यो त यो भयो सबमिटको पार्ट भयो अब सबमिट भन्दा पहिलाको पार्टहरु हेरौँ अरु यो त सामान्य सीएसएस एचटीएमएल भइगयो यो इनपुट छ हाम्रो इनपुट टाइप इमेल क्लास नेम फर्म कन्ट्रोल यो सबै बुटस्ट्र्यापबाट आएको हो यहाँ एउटा हामीले यसलाई रजिस्टर गर्नुपर्छ क्या यो हाम्रो यो जुन इनपुट छ यसलाई चाहिँ रियाक्टमा रजिस्टर गर्नुपर्छ अथवा हाम्रो रियाक्ट फर्म बुक्समा रजिस्टर गर्नुपर्छ त्यसको लागि वी युज दिस रजिस्टर फंक्सन यो रजिस्टर फंक्सन पनि इट्स कमिङ फ्रम React. It's coming from React. So React form. Okay. There is a register मा हामीले एउटा variable pass गर्यौं that is username. Okay. Username for this username. Okay. So username is required. So we are just saying it's required. है यो एउटा हामीले एउटा भ्यालु दियौं यो पास यति यति कोड चाहिँ हामीले लेख्नु पर्यो के फर्ममा है रिक्वायर्ड ट्रु फल्स लेखेर दिस मच यु हैव टु राइट यहाँ पनि त्यसै छ पासवर्डमा पनि सेम फलो गरेको छ प्याटर्न एन्ड कुनै एरर भएको खण्डमा एरर ह्यान्डलिङको लागि वी हैव एरर्स पनि मैले ल्याएको रियाक्टबाटै दिस अल्सो वान अफ द स्ट्यान्डर्ड वे एरर आएको खण्डमा जस्तो तिमीले युजर नेम रिक्वायर्ड छ तर तिमीले युजर नेमहरु हालेन एरर चाहिँ केमा युजर नेममा यो नाम र यो नाम म्याच हुनुपर्छ युजर नेममा एरर आएको एरर टाइप चाहिँ यदि रिक्वायर्ड हो तिमीले यदि एरर आयो र एरर टाइप चाहिँ रिक्वायर्ड हो रिक्वायर्ड भनेको यु हैव नट इनपुट एनीथिङ त्यसो हो भने दिस स्प्यान विल गेट एक्टिभ स्प्यानमा के छ भन्दा रेड कलरमा युजर नेम इज रिक्वायर्ड भनेर लेखिन्छ है एरर आयो र एरर चाहिँ रिक्वायर्ड हो भने यो एरर मेसेज आउँछ भन्न खोजेको मैले सबमिट गरे युजर नेम इज रिक्वायर्ड आयो राइट हेर त युजर नेम इज रिक्वायर्ड पासवर्ड हाले पासवर्डको हरा तर युजर नेम इज रिक्वायर्ड आइराछ why because there is an error you have mentioned required but you have not entered any value that's why since error is of type required this span will get activated color is red that's why username is required is there this will label for this is a label right यो bootstrap way of writing label भनेको चाहिँ यो म्याथतिर इमेल यो छ नि यो इमेल एड्रेस लेखेछ नि त दैट इज द लेबल है यो इनपुट को लागि चाहिँ लेबल हो ओके ओके अर्को छ सो here also same procedure passport छैन भने त्यही एरर आउँछ passport is required
So that's it. Same to same, sir. So when you submit the form, the on submit is passed means on submit will be called. So on submit ma data answer data whatever you have entered, right? Those are the data. So say on submit ma answer. So here what I'm simply doing is I'm just using a for loop to loop the user data which I got from database. User data my database somewhat initially. So user data को length सम्म म loop गर्दैछु. Okay. Sorry. कसैले केही भन्दै हो? I think I didn't record the class this time. Okay, I have started recording. Okay. केही भन्दै हो कोही? निकिताकोबाट आवाज आस्ला हो. छैन कसैले केही भने सर. Okay. So here user data भनेको हाम्रो to all the data that we got from the database. So this हाम्रो यहाँ हेर डाटाबेसबाट डाटा आइरहेछ यहाँ तलतिर युजर्स भनेर छ पाथ त्यो पाथबाट हामीले डाटा निकालेको हो. ओके सो युजर डेटा कुनै पनि युजर डेटाको युजर नेम र पासवर्ड चाहिँ तिमीले एन्टर गरेको युजर नेम र पासवर्डसँग मिल्छ कि मिल्दैन. डाटामा पनि डाटा भनेको एउटा अब्जेक्ट हो है. फर्म सबमिट गर्दा एउटा अब्जेक्ट आउँछ. त्यो अब्जेक्टमा दुईटा भ्यालुहरू फिल्डहरू छ जस्तो युजर नेम छ अर्को पासवर्ड छ है. यो जुन रेजिस्टर गरेको छौ नि तिमीले यो युजर नेममा तिमीले हालेको युजर नेम आउँछ यो पासवर्डमा तिमीले हालेको पासवर्ड आउँछ जुन चाहिँ यो डाटा बनेर आउँछ. यहाँनेरि युजर नेममा भएको युजर नेम चाहिँ डाटामा भएको युजर नेमसँग मिल्छ कि मिल्दैन हैन. युजर नेममा भएको पासवर्ड मिल्छ कि मिल्दैन. यदि मिल्यो कुनैसँग एक्ज्याक्टली मिल्यो भने युजर फाउन्ड ट्रु है. यदि युजर मिलेन भने फेलियर कल गर्ने फेलियरले यो एरर मेसेज दिन्छ. टोस्टर भनेर एउटा टोस्ट निक्लिन्छ. जस्तो म मेरो डाटाबेस खोलेर हेर्छु है त db.json हो मेरो डाटाबेस अहिले. I have ram username is ram@gmail password is password@123. अब म युजरनेम र पासवर्ड हाल्छु. म ram मात्रै लेख्छु पासवर्ड चाहिँ करेक्ट नै हाल्दिन्छु युजरनेम गलत हाल्दिन्छु है त. सो I submit sign in. ओके यो इमेलको फर्मेटमा भएन ल ram123@gmail.com. ओके दिस इज एरर बिकज इनभ्यालिड युजरनेम पासवर्ड मिलेन कि युजरनेम पासवर्ड मिलेन. सो वाइ मिलेन भने युजरनेम पासवर्ड मिलेन नि त डाटाबेसमा छैन नि त. त्यो थियो भने त हुन्थ्यो किन छैन नि त. युजरनेम पासवर्ड त अलगै छ. तिमीले कस्टमरको पनि क्रिएट गर्न सक्छौ रामश्याम हरि भनेर. युजरनेम र पासवर्ड चाहिँ मिल्यो भने मात्रै अगाडि बढ्ने नत्र नबढ्ने हो क्या. ओके फेलियर भयो भने चाहिँ यो टोस्टर कल हुन्छ है. यो टोस्टर चाहिँ हाम्रो एउटा लाइब्रेरी छ रियाक्टमा टोस्टर भन्ने त्यहाँबाट आएको हो. रियाक्ट टोस्टिफाई भन्ने यो लाइब्रेरी छ. त्यो लाइब्रेरीबाट मैले यो फंक्सनलाई त्यो लाइब्रेरी हेर्यो भने यहाँनेरि रियाक्ट टोस्टिफाई भनेर खोज्यो भने भेटिहाल्छ त्यो लाइब्रेरी है. सो this is the library. Here you can see all the toaster. ये install गर्ने steps दिएको छ. If you want to play around, there is a demo. There is a demo. Your demo here. So this is the toaster. Top right मा ल्याउने कहाँ ल्याउने त्यो कोड पनि दिएको छ. सो टोस्ट कता राख्ने हैन कस्तो खालको टोस्टर चाहियो. देयर आर सो मेनी डिफरेंट टोस्टर्स है. मैले त टप सेन्टरको टोस्टर यहाँ कोड पनि दिएको छ. तिमीले जे अप्सन चेन्ज गर्छौ जस्तो मैले एररको मैले चाहिँ यो टप सेन्टर एरर यो टोस्टर हो मेरो. यो कोड हो दिस कोड है. दिस कोड you can see this code exactly same. यो राइट साइड को कोड छ. This is the code that I have. मैले टाइम
चाहिँ अलिकति चेन्ज गर्दै अलि छिटो 2 सेकेन्ड 2000 मिली सेकेन्ड भनेको 2 सेकेन्ड हो दिस इज मिली सेकेन्ड सो यो ल्याए अनि एरर मेसेजलाई कस्टमाइज गरे हैन यहाँ वाउ सो इजी भनेर लेखेको छ मैले त्यो बाइ डिफल्ट नै गर्ने हो नि दैट इज फाइन फेलियरमा चाहिँ यो कल गर्नु भन्नको कारणले मैले यहाँनिर एउटा फंक्सन थप्दै फेलियरमा चाहिँ यो कल गर्नु भन्नु भने मैले अब फेलियर भयो भने त्यही वाउ सो इजी गर्छ हाम्रो एपले जस्तो वाउ सो इजी भनेर आयो राइट फेलियरमा यु क्यान सी हियर सो यु क्यान कस्टमाइज थिङ्स है लाइक दिस विभिन्न लाइब्रेरीहरू जोडेर वी क्यान क्रिएट एप्लिकेसन सो अब म कनेक्ट हाल्छु सी आई एम लग्ड इन है प्रेस लग आउट इट विल गो हियर यहाँभन्दा बाँकीको म नेक्स्ट क्लासतिर एक्सप्लेन गर्छु पहिला यहाँसम्म चाहिँ तिमीहरू कम्फर्टेबल अन्डरस्ट्यान्ड दिस स्पेन्ड 1 2 3 डेज मजाले स्पेन्ड गर रिएक्ट सिक बुटस्ट्र्याप सिक 2-3 दिन मजाले यसमा घोटिएर हेर ब्याकएन्ड केही पनि छैन जेसन सर्भर स्टार्ट मात्रै गरेको हो मजाले हेर 2-3 दिन यु स्पेन्ड हियर यु विल ह्याभ बेटर अन्डरस्ट्यान्डिङ है अनि के डाउट हुन्छ मलाई सोध म क्याम्पसमा आएको बेला हेरिदिन्छु अथवा अनलाइनबाट कसरी हुन्छ आई विल सल्भ इट आउट ओके दिस इज इट आई विल स्टप द रेकर्डिङ